यहाँको सिचुएसन यस्तो छ हेर्नु, यहाँ बस चाहिँ डुबिसकेको छ। यो एउटा बस्ती हो, त्यहाँ गाडी हेर्नुहोस्, गाडी पुरै डुबिसकेको छ हेर्नुहोस्। गाडी यो घर पनि एक तला डुबिसकेको छ यहाँ सबै। यहाँ उयो यो पहिला यहाँ मेरो यहाँ हेर्नु, दिस इज द सिचुएसन। ए यहाँ जान मिल्छ? मलाई स्विमिङ खेल्न आउँदैन। हेर्नु सिचुएसन यस्तो छ, अहिले पानी धेरै परेको छ। अब यहाँबाट यसरी पानी बगिरहेको छ हेर्नुहोस्। अब यो तपाईँले देखिराख्नु भएको छ। गाई बगायो भने त यो त बच्छ, गाई त बच्छ है। गाई बच्दैन गाई, यो त धेरै गहिरो छ। कहाँ यो धेरै गहिरो छ? बगाइरहेको थियो के उहाँ गर्दैछु भने कुनै एउटा ठोकेर बचिहाल्छ नि कुनै छेउमा त गएर। हेर्नुहोस् यस्तो अहिले सिचुएसन एकदमै विकराल। तपाईँको यस्तो यो बाटो हेर्नु, यो घर पुरै डुबान परेको छ यहाँ हरसिद्धीमा। हेर्नुहोस् यो एकदम सिचुएसन इज भेरी ब्याड। यहाँ एकदमै यो लागेको छ। हामी यहाँ छौँ, यसरी बसिरहेको छ। यो घर नै डुबिसकेको छ। यहाँ अगाडि हेर्नुहोस् एउटा गाडी डुबिसकेको छ। नबोल यस्तो स्थिति बोल्नु न। तिम्रो सब सुन त किसा ल घरको त्यो सिधा फुटाइदियो। कुन चाहिँ कुन घरको? त्यो घरको पानी पानी छिरो पुऱ्यो। कुन चाहिँ घरको? उतै भने उतै सिधा घरको कुन चाहिँ सिधा घरको? सिसा फुटाइदियो। यहाँ सबै पानी छिरेको छ सबै यहाँ घरहरू। ल ल ल ल ल गेटै गेट नै गएको छ। यो पानीको बहावमा गेट पनि बस्न सकेको छैन। तपाईँले देखिराख्नु भएको छ, गेट भत्किसकेको छ। अब गाडीहरू पनि अब गाडी पनि लगिसकेको छ। हेर्नुहोस् दर्शक पनि एकदमै यो विकराल स्थितिमा छ। यहाँ गाडी सबै लगिसकेको छ। सुन बाबु, कुनै आफ्नो बजार घर हेरिसकेँ मैले होइन, त्यो सामानहरूको मतलब भएन। पछि सुकेपछि आफै ठिक हुन्छ। छत नछोड, छत चाहिँ मात्र। अनि एउटा पाल छैन, कुनै चिज पाल छैन, पाल ओछाइदेऊ न, पाल ओछाएर माथि बस्छ न। यहाँ गेट पनि बगाइसकेको छ र अहिले यो त्यो पनि बगाउने स्थितिमा छ। अब यहाँ त्यहाँसम्म आएर उयो छतलाई युज गरे पनि हुन्छ। अनि उयो पानीको ट्याङ्की युज गरे पनि हुन्छ है। पानी ट्याङ्की कुनै बगाइसक्यो त्यहाँ त पुरै त्यो नै निकालिदियो। ड्याङै फुटायो, सबै फुटाइदियो। अब त्यो गाडीबाट बगाउनु लाग्यो। हाम्रो यहाँ तपाईँको यो तपाईँ गाडी नि ए हेर्नु के गर्ने यसलाई? के गर्नु ब्याग लानै मिल्दैन है? मिल्दैन। यस्तो बोर यार, गाडी नै यस्तो डुबाइसकेको छ हेर्नुहोस्। के खाइरहेको ऊ त्यहाँ अगाडि बस्नु मिल्छ नि नत्र? पनि त्यही छ, कुनै पनि त्यही छ। कुनै आउने त गाडी पठाइदिन्छ।